विद्युत उत्पादन गर्नका लागि संसारमा धेरै प्रविधिहरू प्रयोगमा छन्, जसमध्येको एक हो हावा। तपाईले हावाबाट विद्युत निकालिन्छ भनेर त धेरै नै सुन्नुभएको होला, तर कसरी निकालिन्छ भन्ने बारेमा चाहिँ सायदै थाहा हुन सक्छ। यदि त्यसो हो भने आउनुहोस्, आजको यस भिडियोमा हामी हावाबाट विद्युत उत्पादन गर्ने प्रक्रियाको बारेमा जानकारी दिनेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। विन्ड टर्बाइनको निर्माण कसरी हुन्छ भन्नेबाट सुरु गरौँ। यसमा विशेषतः 3 खण्ड हुन्छ। पहिलो हो टावरको निर्माण, दोस्रो हो नासेल र तेस्रो हो ब्लेड। यी ठुल्ठुला विन्ड मिलको गतिलाई देखेर तपाईको मनमा एउटा प्रश्न आयो होला कि यो यति ढिलो घुम्छ भने यसले कति विद्युत उत्पादन गर्छ होला। र अर्को कुरा ख्याल गर्नुभएको होला कि हावा चल्दा होस् या नचाल्दा आखिर यी ब्लेड समान गतिमा किन घुमिरहन्छन्। चाहे आँधी चलोस् चाहे हावा नचलोस्, यसको गतिमा कुनै परिवर्तन हुँदैन। सबैभन्दा पहिले टावरको निर्माण हेरौँ। सुरुमा यसको बेस तयार पारिन्छ र फ्याक्ट्रीमा बनाएर ल्याइएको खम्बा क्रेनको सहायताले एकमाथि अर्को गर्दै जोड्ने गरिन्छ। यस खम्बाको भित्री भाग खोक्रो राखिएको हुन्छ, किनकि निर्माणमा धेरै लागत नलागोस् र तौल कम होस्। तौल कम भयो भने फिट गर्न पनि केही सजिलो हुन्छ। त्यस्तै अर्को कारण हो उत्पादन भएको विद्युत ट्रान्सफर्मरसम्म ल्याउँदा प्रयोग हुने तार भित्रै राख्न सकियोस्। अनि अर्को कारण भनेको यसको भित्र भर्याङ लगाउन सकियोस्, ताकि हबमा कुनै समस्या आयो भने मर्मत गर्न जान सजिलो होस्। यसको अर्को सबैभन्दा महत्त्वपूर्ण भाग भनेको नासेल हो। यो निकै ठुलो हुन्छ, मतलब यो भाग 3 कोठा भएको घर जतिकै ठुलो हुन्छ। त्यसभित्र गियरबक्स, अल्टरनेटर अर्थात् जेनेरेटर जस्ता विभिन्न मेसिन राखिएको हुन्छ र यही ठाउँमा विद्युत निकालिन्छ। यस टावरमा 3 वटा ब्लेडको प्रयोग गरिन्छ, जसले गियरबक्सलाई घुमाउने गर्छ। यहाँ एउटै ब्लेडको लम्बाइ 60 मिटर भन्दा पनि धेरै हुन्छ। यो ब्लेड निर्माण क्षेत्रसम्म लैजान निकै कठिन हुन्छ। ब्लेड लगाइने भागलाई रोटर अथवा रोटर हब भनिन्छ। यस ब्लेडलाई सेट गर्ने 2 तरिका प्रचलनमा छन्। पहिलो तरिका अनुसार नासेलमा रोटर लगाइन्छ र क्रेनको सहायताले ब्लेडलाई एक एक गरी जोडिन्छ। दोस्रो तरिका अनुसार जमिनमा नै रोटर र ब्लेडलाई जोडिन्छ र क्रेनको सहायताले नासेलमा जोडिन्छ। यदि तपाईले विन्ड मिलको पंखालाई नजिकबाट हेर्नुभयो भने थाहा पाउनुहुन्छ कि यसको आकार कति ठुलो छ। यसलाई सामान्य हावाले कसरी घुमाउन सक्छ। ब्लेडमा अगाडिको भागदेखि अन्तिमको भागमा फरक फरक तरिकाले एयरफोइल क्रस सेक्सन तथा आकार हुन्छ। त्यही सरल एयरफोइल टेक्निकबाट विन्ड टर्बाइन ब्लेड घुम्छ। यसको मतलब यो हो कि जब कुनै एयरफोइलको माथि कुनै तरल पदार्थ घुम्छ भने लिफ्ट फोर्स उत्पन्न हुन्छ। यसरी विन्ड टर्बाइन सामान्य तरिकाले घुम्ने गर्छ। अब सोच्नुहोस् कि यदि यो थर्मल जेनेरेटर जस्तै 3000 आरपिएम गतिमा घुम्यो भने के होला। यदि यी ब्लेड जेनेरेटरको गतिमा घुम्न थाले भने आकाशको सबै बादल जमिनमा ल्याएर राखिदिन्छ। अर्को कारण भनेको यति धेरै उचाइमा यसलाई प्राविधिक रूपमा ब्यालेन्स गर्न निकै जरुरी हुन्छ। त्यसकारण यसको गति यति कम हुन्छ। तपाईले याद गर्नुभएको होला कि विन्ड मिल कि त धेरै उचाइमा लगाइन्छ कि त खाली स्थानमा जहाँ हावा एकदम राम्रोसँग मिल्न सकोस्। यदि यति ठुलो जेनेरेटरले विद्युत उत्पादन गर्दा हावाको उच्च चापको कारण वा अन्य कुनै कारण यसमा कुनै खराबी आई यसको सन्तुलन बिग्रियो भने यसमा भयङ्कर विस्फोट हुन्छ। त्यसकारण यसलाई तीव्र गतिको आवश्यकता पर्दैन। बिस्तारै घुम्नु नै यसका लागि सबैभन्दा उत्तम हो। जब हावाको चाप विन्ड मिलको ब्लेडमा पर्छ तब यो घुम्न थाल्छ। विन्ड मिलको पछाडिपट्टि विन्ड सेन्सर लगाइएको हुन्छ, जसलाई एनिमोमिटर भनिन्छ। यसले हावाको गति र दिशा चेक गरिरहन्छ, किनकि हावा सधैँ एकै नास र एकै दिशाबाट आउँदैन। पहाडी इलाकामा हावाको गति कहिले 11 किलोमिटर प्रति घण्टा हुन्छ भने कहिले 90 किलोमिटर प्रति घण्टा हुन्छ।
तर विन्ड मिल म्याक्सिमम 80 किलोमिटर प्रति घण्टाको गतिमा घुम्दछ। यो सेन्सरले यदि हावाको दिशा परिवर्तन भएको छ भने कन्ट्रोलरमा म्यासेज पठाउँछ र ब्लेडको दिशा परिवर्तन गर्छ। नासेल र ब्लेड दुवैलाई हावाको दिशा अनुसार घुमाइन्छ। उक्त घुमाउने भागलाई य भनिन्छ। जस्तो कि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यसरी ब्लेडको दिशा परिवर्तन गरियो, तर अब तपाईँ सोच्नुहोस् कि आधी र धेरै तीव्र गतिमा हावा चल्यो भने ब्लेडले कसरी सहन सक्ला? यो त भाँचिन पनि सक्छ। त्यसका लागि गियर बक्सको छेउमा एउटा ब्रेकिङ सिस्टम जडान गरिएको हुन्छ, जसले हावाको गति जतिसुकै भए पनि ब्लेडको गति एक समान बनाइराख्छ। त्यसैले बाहिरको हावाको गतिले कुनै फरक पार्दैन। यहाँ गियरबक्सले लो आरपिएममा अर्थात् कम रिभोल्युसन पर मिनटमा घुमेको वस्तुलाई तीव्र गतिमा घुमाउने काम गर्दछ। ब्लेडसँग रोटर राखिएको हुन्छ भने रोटरसँग एउटा साफ्ट जोडिएको हुन्छ। साफ्ट एउटा धातुको रड हो जसले गियरबक्सलाई घुमाउँछ। यहाँ ब्लेड एक फन्का घुम्दा सँगै जोडिएको साफ्ट 100 फन्का घुम्छ, अर्थात् आरपिएम 100 गुणा बढ्छ। तपाईले ब्लेड यति सुस्त गतिमा घुमेको देख्नुहुन्छ, तर त्यसले भित्र गियरबक्सलाई निकै तीव्र गतिमा घुमाएको हुन्छ। यसैगरी गियरबक्सको पछाडि एउटा साफ्ट लगाइएको हुन्छ जुन जेनेरेटरसँग जोडिएको हुन्छ। जेनेरेटरलाई अल्टरनेटर पनि भनिन्छ। तपाईलाई थाहा नै होला कि जेनेरेटरमा दुईवटा म्याग्नेट लगाइएको हुन्छ। भित्रपट्टिको सानो म्याग्नेट घुम्छ र यसरी घुम्दा म्याग्नेटमा इन्डक्सन फ्लक्स पैदा हुन्छ र विद्युत उत्पन्न हुन्छ। अब उत्पादित विद्युतलाई तारमा जोडेर तल ल्याइन्छ, जहाँ एक स्टेप अप ट्रान्सफर्मर राखिएको हुन्छ। उक्त ट्रान्सफर्मरले विद्युतको भोल्टेजलाई बढाएर सब स्टेसनमा पठाइन्छ र त्यहाँबाट विद्युतको वितरण गरिन्छ। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अर्को भिडियोमा अझै रोचक विषय लिएर आउने नै छौँ। अहिलेका लागि बिदा दिनुहोस्। नमस्कार।